लो इजल ब्लकमा सबैलाई फेरि गुड मर्निङ टासिदिले सुप्रभात अनि नमस्ते सबैलाई र हामी फेरि आज त्यो गुम्बाको एन्डिङ पेन्टिङको काम गर्न गइरहेको छौँ र तपाईँले हेर्दै जानुहोला कस्तो हुन्छ। हामी आज नर्थ सिक्किम जाँदैछौँ सिबगियर भन्ने जग्गामा। दिन राम्रो छैन, आज दिन पुरा धुम्म दिन छ, बाटो कस्तो छ होला। अब हामी जाँदैछौँ, टाइम भयो हाम्रो 7 बज्यो, हामी बिहान 7 बज्नु अगाडि निस्केको। अब नर्थ सिक्किम लाग्यो है, हामी नर्थ सिक्किम पस्यो। अब हामी पुग्न आँट्यौँ नर्थ, जुन चाहिँ गुम्बाको कामको लागि जाँदैछ भने नि, तुङ भन्ने जग्गामा पुग्यो। तुङ है, तुङमा पुग्यो हामी, जाँदैछौँ हामी। ओ हामी आइपुग्यो, अब टक्कै 10 बज्यो, 10:11 टक्कै बज्यो, आइपुग्यो 11:10 टक्कै, 3 घन्टा टक्कै लाग्यो। उकालो जाँदैछौँ र आज त्यो गुम्बाको कामको तपाईँलाई देखाउनेवाला छु, हेर्दै जानुहोला। माथि गुम्बा माथि हो, हामी जाँदैछौँ र माथि पुगेपछि तपाईँलाई देखाउनेवाला छु। यो माथि हो, हामी गुम्बा पुग्यो, यही गुम्बा हो, आज काम यहीँ गर्ने हो, तपाईँलाई देखाउनेवाला छु। हेलो, जाँदैछौँ हामीले। यो सबै हातले गरेको पेन्टिङ हो, यो हातले गरेको, अस्ति तपाईँलाई देखाएको थियो नि भित्तामा हामीले गर्दै गरेको, हातले गरेको र यसलाई कटिङ गरेर हामीले यसरी गोलो बनाइरहेको छ, गोलो बनाएर चाहिँ ल्याएको छ है। यसरी तपाईँको हामीले यसरी पेन्टिङ गरेर काटेर गोलो बनाएर दिइरहेको छ, त्यहाँ लगाउँदै जाँदैछ अहिले हो भित्तामा। ए अस्तिको योहरू त तपाईँले हेर्नुभएको है, योहरू त तपाईँले हेर्नुभएको सबै। ओ यही हो, लाउँदैछ अब हामी, यहाँ टाल्दैछ अहिले। टाल्दै लाँदैछ, यो अस्ति तपाईँको मैले पेन्टिङ गरेको थिएँ नि यही गुम्बाको माथिको टाल्नु लागि, यही हो यही टाढो, यो जुन चाहिँ थियो यो फिट गरेको।
long this one, I mean, you, Tala, Tala, Patti, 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 Tala, Taleko mandor. I think. I think. I Painting or row, I'm going to go in. Tavala bought it out, so skinny. But I say, you just do it. About the party, then the tall of a borderland, tally second way. Tally second. I will tell you this. अब त्यो जुन चाहिँ देख्नुहुन्छ नि त्यो तलको बोर्डर त्यो तलको बोर्डर चाहिँ हामीले गरेको यो आज यो पहिल्यै गरेको तपाईलाई देखाइसकेको थियो यो तलको गरेको यो बोर्डर चाहिँ आज हामीले लगाइ छ तपाईलाई भनेको थिएँ नि बोर्डर लाउने भनेर यो टेस्टिङ गरेको Yet up any noise of you, something like a guitar liberty. Is up any sucking? Yeah, you are Emily, Pilata Valadi Hako, the Dolly Pile in Barcina. No, I like one is answer, you're Tipile, Emily, 2 1 year, 2 year already. Complete the era is just the duty in my novelty, Emily, and Ira, Tiley with you. The men already. जो जो पहले ये न भागते हैं वहाँ का तो था सर आज हम यो स्कोटिंग यो शानो यो काम बना को यो यो थांगा चीज थी सब क्या क्या अस्तित्व में नौगरी सब क्या टाइली से को राज यो स्कोटिंग में सब पे टाइली सब क्या रायले बायर टाइली सा तपाईले बाहिर हेर्नु होला है कोई छैन एकदम मजाको जग्गा छ एकदम दामी हो ए छोन गिला मिले नि रक्ति एकदम क्वाइट दामी है यस्तो प्लेस छ र अब हामी लाग्यो सबैजना केटाहरू सकेर सामानहरू थाङ्केर आउँदैछ त्यहाँनिर अब गुम्बा चाहिँ यही हो सिपगेर गुम्बा Sibgyer gompa. Ini betul ke kamar tu?
सके अब हिँड्दै छौ है अब हिँड्दै छौ ह खाना बनाउन भन्दै छ हाम्रो लागि अब खाना खाछ पकिने गेटो खाना बनाउन छ कम्ती हाम्रो अहिले के गर्ने पाउ बनाउन भन्दै छ हाल्छ नि त्यसले गर्दा यता आज हामी खाना खाँदैछौँ उहाँहरूले खाना मिठो बनाइदिनु भएको छ र यता अब उहाँहरू हुनुहुन्छ खाना खाने भाग्यो उहाँहरू लास्टले हामी अब खाना खाँदैछौँ यता पेम्बा र काम सकेर खाना खाएर अब हामी साँच्ची तपाईँको काँक्रो दामी रहेछ कतिजनाले यो माङमा यता अहिले दामी दाउरामा त खुब दामी हुन्छ नि दाउरामा है दाउरामा बनाएको चाहिँ त्यही त टेस्टै मिल्दैन रहेछ नि दाउरामा बनाएको चाहिँ है त्यहाँलाई म मेरो च्यानललाई के भन्नु नि होला डु सब्सक्राइब आज्ञाको च्यानल थ्याङ्क यू एन्ड सेयर पनि गरिदिनुहोस् है थ्याङ्क यू के भन्नु छैन अनि हाम्रो चेङ्गा लामो रङ्मित बहिनीलाई पनि सब्सक्राइब गरिदिनु होला उहाँको एकदम ब्लग राम राम्रो आउँछ ब्युटिफुल ब्लग छ अनि उहाँ पनि यो युट्युबर हो अनि उहाँलाई पनि सब्सक्राइब गरेर उहाँलाई पनि सेयर गरिदिनुहोस् उहाँको लाइक गरिदिनुहोस् उहाँले एकदम राम्रो राम्रो ब्लग बनाउनुहुन्छ है अनि तपाईँहरूले उहाँलाई पनि सपोर्ट गरिदिनुहोस् ओके अब हामी सकेर फर्किँदैछौँ फर्कियो कामहरू तपाईँलाई कस्तो लाग्यो होला है सेयर गर्नुहोला सब्सक्राइब गरिदिनु होला है अनि लाइक पनि गरिदिनु होला आजको गुम्बाको काम चाहिँ कम्प्लिट भयो है जुङ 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 अहिले जतिन ढुङ्गाहरू उडेर हुन्छ ओए आम्बो पानी त के आयो नि टनल ट्याङ्कको टनल है यो ट्याङ्कको टनल कहिले बनाएको यो कति साल भयो पन्ध्र बिस साल भयो भयो नि त्यो ठाउँ नयाँ है कुन साइडमा लेखेको छ नि खै त यति नभएर रहेछ जुलाई खै त तपाईँ निक्लेर हेर्नुहोस् न के आएर त्यस्तो छ ठ्याङ्क टनल फ्राइड कुनै के भन्दो रहेछ 10 रेकर्ड बोर्डर यो कहिले बनाएको रहेछ भन्दा यो चाहिँ 5.5 मिटर रहेछ भनेपछि तपाईँको यो बनाएको 18 बनाएको छ नयाँ पो रहेछ पुरानो होइन रहेछ 7578 BRTF अरे हो अनि ठ्याङ्क टनल 578 मिटर रहेछ लामो हो ओके अब हामी यहाँबाट ठ्याङ्कबाट लाग्दैछौँ दामी देख्दो रहेछ यहाँबाट आम्मा मसिनी यही हो टनल चाहिँ
तना चाहिँ हो अब मंगन पुग्यो है मंगन पुग्यो अब बेलुकाको 4:20 हुँदैछ हामी 3 बजे हिनेको ओके आजको ब्लग यतिमै समाप्त गर्दछु है शेयर गरिदिनु होला लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला आज तपाईलाई कस्तो लाग्यो हामी आज 4 घण्टाको जर्नी गइकन बिहानै गएर काम सकेर आएको हो अनि तपाईहरुलाई पनि के गुम्पाको जानकारी थाङ्गाको जानकारी स्ट्याचुको बुद्धिस्टको के आइटमको जानकारी चाहिँ भन्नु होला है अनि नयाँहरुले सब्स्क्राइब गरिदिनु होला अनि शेयर गरिदिनु होला है शेयर गरिदिनु होला कसैलाई काम लाग्छ यो धेरै हैन ओके ओके अनि तपाईहरुलाई कस्तो हुँदैछ कमेन्ट पनि गर्नु होला बाइ बाइ